नमस्ते साथीहरू। अहिले आर्थिक वर्ष 2078-79 को हामी अन्तिम चरणमा छौँ। असार मसान्त अब आज असार 30 गते भयो। यो सकिन लागेको छ। असार सकिन साथ फोर्थ क्वार्टरको रिपोर्टहरू आउने क्रम एकदम जारी रहन्छन्। योभन्दा अगाडि नै जेठ मसान्तसम्मको यदि रिपोर्ट हेर्दाखेरि पनि लगभग फोर्थ क्वार्टरको झलक त हामीले पाइ नै हाल्छौँ हैन। यो हिसाबले मैले यो नेप्से अल्फामा प्रकाशित भएको न्युजलाई उद्धृत गर्दै यहाँहरू समक्ष अहिलेको कमर्सियल ब्याङ्कहरूको अवस्था कुन छ, चौथो त्रैमासको रिपोर्ट अघि नै जेठ मसान्तसम्मको प्रगति विवरण, यसमा चाहिँ अब के कस्तो छ, जस्तै ग्लोबल आइएमई एनआइसी एसियाको नाफा 4.5 अर्ब माथि गएको भनेर न्युज आएको छ र सिभिल र सेन्चुरीको पनि वृद्धि दर चाहिँ एकदम उच्च भएको देखिन्छ है। यो यसको समरी चाहिँ यहाँ टेक्स्टबाट तपाईलाई प्रदान गर्छु अनि त्यसपछि अन्य जानकारी त यो इमेजमा देख्न सक्नुहुन्छ। जस्तै अहिलेको कम्पनीको तपाईको एनुअलाइज्ड इपिएसबाटै सुरु गरौँ, किनकि इपिएस भनेको चाहिँ त्यसले धेरै कुरा समेट्छ के। एउटा नेट प्रॉफिट डिवाइडेड बाई नम्बर अफ शेयर भन्ने बित्तिकै आफ्नो पेडअपको आधारमा सबैभन्दा राम्रो प्रतिफल हामीले कुनबाट पाउन सक्छौँ भन्ने कुरा पनि त्यहाँबाट निस्किन्छ। एनआइसी एसिया इपिएसमा एकदम अब्बल देखिन्छ। एनआइसी एसिया 43.33 इपिएस देखिन्छ, एनुअलाइज्ड इपिएस। यसमा अब राष्ट्रिय वाणिज्य ब्याङ्क नेप्सेमा लिस्टिङ छैन, त्यसको 35 छ। अनि एभरेस्ट ब्याङ्कको त्यसपछिको सबैभन्दा उच्च इपिएस छ, 25 छ। अनि सिद्धार्थ ब्याङ्कको त्यसपछिको उच्च इपिएस छ, 24.57। त्यस्तै नबिल यो आरबिबी सहित 1, 2, 3, 4, 5औं नम्बरमा देखिन्छ अहिले 24 इपिएस है। त्योभन्दा तल स्ट्यान्डर्ड चार्टरको 22, ग्लोबल आइएमईको 22, अनि त्यसपछि नेपाल ब्याङ्कको इपिएस 22 हैन। अनि त्यसपछि अर्को यो माछापुच्छ्रे ब्याङ्कको इपिएस 20, अनि त्यसपछि यो पिसिबिएलको 20, अनि एनएमबीको 19, सानिमाको 19 लगायतको देखिन्छ। त्यसपछि लगभग क्रमशः तल हुँदै अन्तिममा चाहिँ कुमारी ब्याङ्कको सबैभन्दा कमजोर इपिएस, एडिबिएलको त्यसपछिको कमजोर इपिएस, अनि ब्याङ्क अफ काठमाडौँको त्यसपछिको कमजोर इपिएस, यी चाहिँ लो इपिएस भएका र्याङ्किङ भयो। एलबिएल, एनबिबी, अनि प्रभु, सिबिएल यिनीहरू पनि कमजोर इपिएस भएकोमा पर्छन्। जे होस्, एउटा कुरा के चेन्जेस भयो भन्दा सेन्चुरी र सिभिल चाहिँ पुछारमा आइराखेका हुन्थे। अब सिनारियो चेन्ज भएको छ। कुमारी ब्याङ्क र एडिबिएलको पनि अब के हुन्छ भन्दा प्रिफरेन्स सेयरलाई पनि एउटा इन्क्लुड गरेर इपिएस हिसाब गर्दा कमजोर हुन्छ। तथापि खास त्यसलाई पेडअपमा चाहिँ जोड्न चाहिँ खास मिल्दैन हैन। अनि इम्पेरिमेन्ट चार्ज केही बढेको हुनाले पनि एडिबिएलको चाहिँ इपिएसमा यो वर्ष गिरावट भएको देखिन्छ। यो चाहिँ भयो इपिएसको आधारमा। अन्य धेरै इन्डिकेटरको आधारमा पनि फरक किसिमको रिजल्टहरू चाहिँ तपाईले देख्न सक्नुहुन्छ। जस्तै इन्डस्ट्रीको एभरेज भन्नुपर्दा 19.61 इपिएस चाहिँ इन्डस्ट्रीको एभरेज छ अहिले। मतलब अब तपाईले कमर्सियल ब्याङ्कलाई जज गर्दा कमसेकम 19 भन्दा 6 भन्दा त बढी चाहियो इपिएस भनेर चाहिँ एउटा क्राइटेरिया सेट गर्न सक्नुहुन्छ। त्यस्तै कम्पनीको चाहिँ तपाईको यो अरु इन्डिकेटरहरू चाहिँ ग्रोथ रेटको हिसाबमा सबैभन्दा उच्च ग्रोथ रेट हासिल गर्ने चाहिँ विभिन्न कम्पनीहरू छन्। जस्तै सेन्चुरीको 140 छ, अनि त्यसपछि अर्को 140% छ। त्यस्तै यो वृद्धि भएको छ। सबैभन्दा कमजोर वृद्धि भनेको जस्तै अब कुमारी ब्याङ्कको 31%ले गिरावट भएको छ हैन, 33%ले गिरावट भएको छ तपाईको यो प्रभुको हैन। अनि सिभिलको 102 ले वृद्धि भएको छ भने यी चाहिँ उच्च गिरावट र उच्च वृद्धि भएको कम्पनीहरू भए। ल अब बाँकी रहेको अरु यहाँ नेप्से अल्फाकै पेजबाट पनि उद्धृत गर्दै म तपाईहरुलाई यहाँ समरी बताउन चाहन्छु। अब अहिलेको हिसाबले भन्नुहुन्छ भने चाहिँ वाणिज्य ब्याङ्कमा चाहिँ 26 वटा ब्याङ्कहरू नेप्सेमा सूचीकृत छन्। अनि एनआइसी एसियाले सबैभन्दा धेरै उच्च 293 अर्ब निक्षेप सङ्कलन गरेर 272 अर्ब कर्जा प्रवाह गरेको छ। एनआइसी एसिया ब्याङ्कको निक्षेप वाणिज्य ब्याङ्कहरूको कुल निक्षेपमा 6.68% हिस्सा रहेको छ है। अनि त्योभन्दा बाहेक चाहिँ अब हिमाल, नबिल ब्याङ्क, सिद्धार्थ ब्याङ्क, नेपाल ब्याङ्क, एनएमबी ब्याङ्कको पनि अगाडि नै देखिन्छ व्यवसायको हिसाबले। ल
त्यस्तै विकास ब्याङ्कहरूमा पनि अहिले इपिएसको आधारमा तपाईँले अब भावी यो चौथो क्वार्टरमा कुन अब्बल हुन्छ भन्ने रिपोर्ट आउन सक्छ भन्दा एमएलबिएलको सबैभन्दा हाइएस्ट इपिएस आउन सक्छ। अहिले पनि 25 छ। फोर्थ क्वार्टरमा पनि अब बिजनेस कम पक्कै नहोला। मुक्तिनाथको 24 अनि जिबिबिएलको 23 अनि त्यसपछि कामना सेवा विकास ब्याङ्कको 22 अनि लुम्बिनीको तपाईँको लुम्बिनीको कति छ, लुम्बिनीको 19 हैन, अनि साइन रेसुङ्गाको 17 अनि जेबिबिएलको 17 रहेको चाहिँ देखिन्छ। त्यस्तै कमजोर भएकोमा चाहिँ अब केआरबिएल सबैभन्दा कमजोर -14 अनि सप्तकोशी त्यसपछिको कमजोर -8, नारायणी डेभलपमेन्ट ब्याङ्क -4 अनि कर्पोरेट 2 बल्ल पोजिटिभमा जान थालेको छ। त्यस्तै ग्रिनको 2 मात्रै छ अनि यो पटक अब इडिबिएल पनि अलिकति खस्केको देखिन्छ, 3.7 मात्रै देखिन्छ। यो विकास ब्याङ्कको के भयो त इपिएस भयो। समग्रमा इन्डस्ट्रीको एभरेज हेर्नुहुन्छ भने 10.7 मात्रै देखिन्छ। तथापि यो बटमका माइनसवालालाई यदि छोडिदिने हो भने कमर्सियल ब्याङ्क सरको स्ट्याटस डेभलपमेन्ट ब्याङ्कमा पनि देखिन्छ। अब वित्त कम्पनी फाइनेन्सको इपिएसको आधारमा तपाईँले सबैभन्दा बेस्ट कुन होला भन्नुहुन्छ भने बेस्ट नै बेस्ट देखिन्छ इपिएसको आधारमा चाहिँ। अनि 15 देखिन्छ आइसिएफसीको दोस्रो राम्रो, जिएफसिएल, सिएमबी अनि त्यसपछि यो एमएफआइएल अनि जेएफएल, एसआइएफसी, गोर्खा फाइनेन्स यिनीहरू पनि अब टप इपिएसवाला नै परे। माइनसमा भएको एसएफसिएल, प्रोग्रेसिभ अनि त्यसपछि अर्को मल्टिपर्पोज यिनीहरू चाहिँ माइनसमा छन्। नेगेटिभ भएकोलाई पनि ख्याल गर्नु होला। म त के भन्छु भन्दा ट्रेडिङ गर्नु छ भने फन्डामेन्टल राम्रोमै ट्रेडिङ गर्नुहोस्, सेफ हुन्छ हैन। ल अब तपाईहरुलाई मैले यो नेप्सी अल्फालाई उद्धृत गर्दै कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क र फाइनान्सको चाहिँ यो अहिलेको अब भावी फोर्थ क्वार्टरको रिपोर्टमा उच्च इपिएस आउन सक्ने भन्नासाथ तपाईको उच्च डिभिडेन्ड आउन सक्ने देख्यौं। तर यसको फोर्थ क्वार्टरको रिपोर्टमा तपाईले उच्च इपिएस हुँदैमा तपाईको डिस्ट्रिब्युटेबल उच्च हुनुपर्छ भन्ने छैन है। किन त्यस्तो हुन्छ भन्दा तपाईको जस्तै बेस्ट फाइनान्स उच्च इपिएसमा आयो नि, तर बेस्ट फाइनान्सको डिस्ट्रिब्युटेबल क्यापासिटी कमजोर छ हैन, त्यो पनि हामीले नोटिस गर्नुपर्ने हुन्छ। ल यो त एउटा एक्जाम्पल हो। मैले भन्न खोजेको चाहिँ तपाईले इन्भेस्टिङ स्ट्र्याटेजी बनाउनु अगाडि टक्क कम्पनी सर्च गर्ने, जस्तै बिएफसी अथवा अरु केही सर्च गर्ने, अनि त्यसको फाइनान्शियल रिपोर्ट हेर्ने, फाइनान्शियलमा जाने, के रे रिपोर्टमा जाने, अनि यो डिभिडेन्ड प्रायोजनको लागि है। किनकि हामीले इपिएस किन हेर्छौं त भन्दा फन्डामेन्टल एनालिसिस किन गरिन्छ भन्दा राम्रो डिभिडेन्ड पाउन। तर सबै राम्रो इपिएस वालाले दिन सक्छन् भन्ने ग्यारेन्टी हुँदैन। स्टिल ल हेर्नुस् बेस्ट फाइनान्सको माइनसमा छ डिस्ट्रिब्युटेबल क्यापासिटी भनेपछि तपाईले खोजिराख्नु भएकोको चाहिँ अलिकति दुःख गर्नु होला कि कुन राम्रो छ कुन राम्रो छैन भनेर। ल यही अपडेट गराउनु थियो यहाँहरु समक्ष। अर्को भिडियोमा यहाँहरु समक्ष फेरि भेट्छु। धन्यवाद।